potato me pannu. Hello, namaste, Fapula everyone. Raju ko naya vlog ma taparla swagat cha. Ra aaj chahi hami Siliguri chhau jadesu euta offbeat jaga. जग्गाको नाम चाहिँ हो शिवखोला भाया सुकुना रङटङ हुँदै जाने छु त्यहाँसम्म सो एन्जॉय गर्दै गर्नुहोस् होला भिडियो हामी सँगसँगै सो हाम्रो भिडियो चाहिँ स्किप नगरी लास्ट सम्म हेर्दै गर्नुहोस् होला म तपाईहरुलाई रमाइलो दृश्यहरुको अवलोकन गराउँदै लाने छु Yes, I finally I put a Shivakhola swimming hill near Regada. I'm all the day on the naked or coffee with the room. Get our guy swimming hill video Munesa. You too, top at post Shivakhola, Norbong Tea State Conderma Shivakhola. The ship commander, sir. Raya Shiv Mandirke, Porisarma, Mananda Nadiko, tributary Shivakhola. माचे हल्का रमाइलो गर्नको लागि चाहिँ हामी यहाँ खोलामा उत्रेको छौं वाह क्या सीन है वाह क्या सीन है र शिवखोलामा हल्का रमाइलो गराइ भयो है पौडी त खेल्न आउँदैन तल पनि खोलामा उतरेर एकछिन हल्का डुबकी हानेर रमाइलो गराइ भयो र अब चाहिँ हामी जाँदै छु तपाईको मानन्द खोला मेन मानन्द खोलामा जाँदै छु र त्यहाँनिर पुगेर एकसो तपाईको त्यहाँको दृश्यहरु पनि तपाईहरुलाई के कसो हो त्योहरु पनि देखाउने छु सो हेर्दै गर्नुहोस् होला भिडियो यहाँनिर चाहिँ गाउँ भित्र सिरी यहाँनिर Canal just to banana, Jolasa at the Hirs of Varay, Jolasa at the Hirs bridge just to Digno Socknons, or your bridge China. Tobacco Pan is a serial like any day. देख्न सक्नुहुन्छ होला सफै छ पानी पनि र हामी चाहिँ फाइनली आइपुगे मानन्द खोला र देख्न सक्नुहुन्छ एकदमै चारैतिर हरियाली र हरियालीको बीचबाट चाहिँ एकदमै सलललल बगिरहेको दामी छ खोला र हामी यहाँ साथीभाइहरुले चाहिँ एकदमै इन्जोय गरिरहेको छ र यहाँनिर यो जुन चाहिँ सानो ड्रेन जस्तो बनाएर रहेको छ गाउँ भित्रबाट हैन यो चाहिँ अब यहाँको स्टोरी चाहिँ यहाँको लोकल जो ग्रामवासी हुनुहुन्छ उहाँकै मुखबाट सुनौं है के चाहिँ रहेछ यसको स्टोरी भनेर अब यो भयो तपाईको बनाको फासल भयो यो पञ्चलले बनाएको पहिला त पञ्चलले अब यो गरेर बनायो त्यहाँ यो लोकल हामी नै अब बनाउने चाहिँ अब यो चाहिँ खासमा चाहिँ हो नि गाउँको लागि पनि हैन एउटा टी फ्याक्ट्रीको लागि बनाएर लगेको हजुर हजुर त्यसको लागि बनाएको 2017 मा बनिसकेको हो यो ओके हजुर त्यसरी बनेर चाहिँ लादाखेरि चाहिँ अब यो पनि एउटा धारणा जस्तो पनि भयो अब सबैलाई पनि राम्रो भयो फ्याक्ट्रीलाई पनि अब यो टी बगानलाई पनि राम्रो भयो यो जसले पनि अब आएर हेर्छ अब यो केको लागि लगेको यसरी नै प्रश्न गर्दा त्यो चाहिँ खासमा चाहिँ अब टी फ्याक्ट्रीको लागि लागेको हजुर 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 यो अब हामीले हैन दोकान खोलेको अब बेसी भएको छैन अब जति हामीले यो कमिटी गठन गरेको पनि 1.5 देखि 2 महिना भयो भर्खर फिलहालमै खोलेको हैन अन्त यहाँनिर अब सबैजना मान्छेहरू आउँछ उनीहरूलाई असुविधा हुन्छ बाइक राख्नु कार राख्नु के गर्नु कसो गर्नु हैन उनीहरूको लागि पनि तल उइसमा पार्किङ गर्नु छ पार्किङमा यो के भन्छ हाम्रो ब्रममै राखेको छु हजुर त्यहाँनिर हामी सबै हाम्रो कमिटीको मान्छेहरू छ हैन अब यहाँनिर आउँछ उनीहरूलाई अब खाने कुरोको असुविधा हुन्थ्यो अब बिस्तारै बिस्तारै गर्दै हामीले यो पनि अब सुविधा गर्दै आउँछ मान्छेले खाओस् चाहे नखाओस् हैन उनीहरूलाई अब खोलेको छु दोकान खोलेको छु आएर अब उनीहरूलाई खोला खोलेर खोलाले खान्छ त्यही लागि अब हामीले यो पिछाडि अझै राम्रो गर्दै लान्छौँ हैन त्यही नै हजुर हैन हामीले अहिले तपाईको भेज मोमो खाए कि भेज मोमो पनि मलाई मिठो लाग्यो हैन नामी लाग्यो मलाई टेस्ट रहेछ मजाको हैन तपाईको यहाँनिर चाहिँ के दिनु हुँदैछ अहिले सर्भ के गर्नु हुँदैछ हामी अब सब चाहिँ अब हामी भेज मोमो चिकन मोमो अनि त चिकन पकौडा आलु चप अनि त जसमा कि अब उनीहरूले अब हाम्रो फोन नम्बर लगेर पनि जान्छ अब खानेकुरो भनेर अब फ्यामिलीहरू ग्रुपहरू लिएर आउँछ हैन खानाहरू अर्डर उनीहरू आउँदा अर्डर दिन्छ हामी बनाएर रेडी गरिदिन्छौँ ओके ओके हजुर त्यस्तो पनि हो अब उनीहरूले लोकल चिकन भन्ने लोकल चिकन सबै कुरो एउटा पहिला भेज भने नि भेज पनि हजुर सुविधा सबलाई ठीक छ ठीक छ ठीक छ तपाईहरुले राम्रो गर्नु हुँदैछ यो चाहिँ मजाक लाग्यो मलाई यो सबैले पनि अब बेलुका हामी सबै बचाउँछ सबै उठाउँछु यो कसमा कि खोलाबाट नपुगोस् हैन हैन ठीक हो हुन्छ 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 थ्यांक यू दामी लाग्यो मलाई र अब खोला पनि खेलिसक्यौं यहाँनिर तपाईको हामीले लाइट खाजाहरु पनि खायौ मोमो सोमोहरु र अब चाहिँ यहाँ केटाहरुलाई बोलाएर घरतिर लाग्ने हो हामी चाहिँ यहाँ चाहिँ डरलाग्दो पानी परिरहेको छ अहिले हामी शिवखोलाबाट निस्केर अलिक माथि यहाँ नोरबुङ आइपुग्न आँटेको छु यहाँ सिपाहीधुरा भन्ने जग्गा चाहिँ क्रस गरे होला सायद फ्याक्ट्री भएको जग्गा चाहिँ सिपाहीधुरा जस्तो लाग्यो त्यो चाहिँ हामीले क्रस गरे र यहाँ चाहिँ हामी एकछिन चिया खानुलाई होल्ड गरिरहेको छ टी ब्रेक सानो टिब्रे के यहाँ बाहिर चाहिँ बाहिर चाहिँ डरलाग्दो पानी आउँदैछ है डरलाग्दो पानी पर्दैछ या भाइ हाम्रो भिजेर रुत्रुकै त्यहाँ खन्छ मज्जा आयो पानीमा भिजेर मजा आयो त्योहरु तातो चिया यो त नहाल्ने बलेटीको चिया छ हैन तर बाबाहरुले हेर्छ कस्तो रहेछ चिया दामी है चिया दामी भएछ दामी ल चिया बारिश पर्ने यो पानीमा चाहिँ यस्तो पानीमा चाहिँ यो पानीमा चाहिँ अब यो चिया खान आडेको गर्छ नि तस्मा लाएर क्याप लाएर ल ल Belated happy birthday. Nikal de. Cola खानु पर्यो त हो हैन नि कोला खानु पर्यो कोला खानु पर्छ है तेरे हैन कोला खाके मैले किन खाउनी सबैको कोला खानु पर्यो त सुन सबै खाइदिम न यता आरा हेलो हो नामी चीज हैन भक्मा के हो चेरी हो टीका लाइदैन ए आज चाहिँ भाइको बर्थडे सेलिब्रेसन गरेको है बर्थडे चाहिँ अस्ति नै थियो सेलिब्रेसन चाहिँ अलिक ढिलो भयो हाम्रोबाट भाइ थिएन यहाँनिर सो ह्यापी बिलेटेड बर्थडे भाइ थ्याङ्क यू अल भाइ अन्त आज यो सरप्राइज केक कटिङ सेरेमनी चाहिँ कस्तो लाग्यो आज दामी एकदम अब सरप्राइज भयो एकदम खुसी लाग्यो अब यस्तो कुराहरु हामी हतपत गर्दैन अब हैन अब यो अब के भन्नु अब 130 वर्ष हुने कुराहरु हो हतपत 30 वर्ष पुग्यो तिमीले डिक्लेयर गर्दै त अफिसियली अब 30 पुगाइ भयो अब के भन्नु अब मजा आयो आज दिन अनि घुम्नु चाहिँ कस्तो लाग्यो 30 मजा आयो दामी लाग्यो नाइस डे पानीमा भिजाइ भयो क्वालिटी टाइम अब के भन्नु अब पानी भिजेर सुकेर किसिम भयो मजा आयो सबैजना खुसी भयो आज एभ्रीवन वाज भेरी ह्यापी एन्ड आई एम भेरी ग्रेटफुल फर दिस आई एम भेरी थ्याङ्कफुल फर दिस थ्याङ्क यू सो मच एभ्रीवन मलाई कस्तो लाग्यो आज घुमेर चाहिँ अब मलाई एकदम शान्ति लाग्यो जग्गा कस्तो थियो के थियो एकदम दामी जग्गा दामी थियो तर अलिकति हामी अगाडि अलिक पत्तालेर चाहिँ तलपट्टि गएर चाहिँ त्यहाँ गरे तर जे होस् तर लास्टमा ओभरअल राम्रो भयो कति जन केटा थिएन मिस गरे रोशन टिप हैन नाइकीहरु धेरै थिएन तर हाम्रो ठिकै छ नेक्स्ट टाइम जानुपर्छ केटा होला मिस स्पर्ट्स है भन्दै मजा आयो दामी वेदर पनि दामी भइदियो हो घुम्नु मजा आइदियो पौडी खेल्नु मजा आइदियो दामी म त एभ्री बिच एकदम मजा आयो रेनकोट दुईटा फटाएर दुई एक भाइले फेरि नोक्सान पनि निकै गरे हाफपेन्ट पनि फटाए हाफपेन्ट फटाएर त तेरीका यस्तो भिजाइ भएको कि अब म केही भएको छैन अब भने जस्तो हिँड्दैका अब टालिरहेछ लुगा हो र आजको हाम्रो शिवखोलाको ट्रिप चाहिँ है दामी भइदियो मजा आइदियो अलिकति वेदरले चाहिँ लास्टमा साथ दिएन लास्ट मोमेन्टमा पानी पर्दियो त्यही पानीमा भिज्दै आए पनि भयो क्वार्टरमा दुई तीन जना भाइहरुलाई चाहिँ मिस गरे दीप थिएन रोशन थिएन फ्र्याङ्की थिएन र आजको ब्लग चाहिँ म यही एन्ड गर्न गइरहेको छु है होप तपाईहरुलाई यो भिडियो मन पर्यो होला सो मन पर्यो भने लाइक शेयर एन्ड सब्स्क्राइब चाहिँ गर्नु नभुल्नुहोस् होला र तपाईहरु च्यानलमा नयाँ हुनुहुन्छ प्रथमपल्ट हेरिराख्नु भएको छ भने चाहिँ सब्स्क्राइब चाहिँ गरिदिनुहोस् होला सी यू बाइ बाइ